गुड मर्निङ नमस्ते सबैजनालाई र हेर्नु बाहिर कति धेरै पानी परेको र म पनि चिया लिएर बाहिर इन्जोय गर्दै पानी परेको हेर्दै चिया पिउँदै गर्दाखेरि चाहिँ नानी पनि उठिसकेर नानीसँग एकछिन म खेलेँ भित्र मतलब ओछ्यानमै सुती त्यसलाई जिस्काउँदै थिएँ। त्यसलाई मम्मा भन् न नानी भने मैले, अन्त पापा पापा भन्छ। अगर भोक लाग्यो भने सुत्ने बेलामा चाहिँ मम्मा भन्छ, नभए चाहिँ पापा, खालि पापा पापाको छोरा के बिना पापालाई मिस गरेको। र यस्तो गर्दा गर्दा मैले भाइलाई बोलाएँ, भाइसँग नानीलाई दिएँ। यिनीहरू दुईजना हेर्नु चलेको यस्तै हो, दुईजना यत्तिकै गरिबस्छ। 1 2 र त्यहाँबाट यसको बदमासी स्टार्ट भयो, खेल्नु थाल्यो र म खाजासाजा खाएँ, यसलाई पनि खिलाइदिएर अनि म खाना पकाउनु पर्यो भनेर मासु ल्याउनु भनेको थिएँ र मासु ल्याइसकेको थियो र म यसलाई आमाकोमा दिएर अनि गएँ मासुहरू पकाउनु। र चिकनको लागि मैले सबै रेडी गरेर फ्राई गरेर त्यहाँबाट यता साइडमा टमाटर बोइल गरेँ अचार पिस्नुको लागि। तिल र बदामको अचार पिस्नु पऱ्यो भनेर यहाँ मासु पनि पाकिसकेको थियो र त्यहाँबाट मैले नानीलाई बोकेँ र आमाले यहाँ सब्जी बनाउनु थाल्नुभयो। र म पनि गएँ, अब खाना खानु थालेँ र नानी हेर्नु सक्नुहुन्छ खेल्दैछ। Red, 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 oh red, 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 red. Red, green, orange, yay! Yes, Papa. Eating sugar, no, Papa. Telling lie, no, Papa. Open your mouth. Ali. अब नानी सुतेर म पनि सुतेँ एकछिन, त्यहाँबाट उठेर झालमुरी चिया बनाएर खाएँ। Hello, आमालाई म यहाँ क्वेसन सोध्छु, सुन्नै रिप्लाई। कुछ बोलना चाहती हो मेरा ब्लॉग में? अब नानीलाई लिएर बाहिर निस्केँ। नानी हेर्नु न उकालो हेर्दै कुद्छ। नकुद्नु उकालो हेरेर भन्छु, सुन्दैन त, डर लाग्छ ठोक्किन्छ। अन्त हात समात्नु पनि दिँदैन हो, हेर्नु न। र हाम्रो ब्लग अब यहीँ सकिन्छ। तपाईँहरू धेरै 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 माया देखाउनुहोस् हाम्रो ब्लगलाई। बाई बाई, टेक केयर र थ्याङ्क्स फर वाचिङ। यसरी नै हेरिबस्नुहोस्, लाइक कमेन्ट सेयर गर्दै गर्नुहोस् है हाम्रो ब्लगतिर।